नमस्ते भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? मलाई आशा छ हजुरहरू सबैलाई सन्चै छ। मलाई पनि सन्चै छ। आज हामी के पढ्न गइरहेका छौँ होला? थाहा छ हजुरहरूलाई? ल, हामी हाम्रो सेरोफेरो अन्तर्गत म र मेरो परिवार अन्तर्गत छरछिमेक भन्ने पाठ पढ्न गइरहेका छौँ। छरछिमेक भनेको को हुनुहुन्छ होला? थाहा छ? सोचौँ त एकछिन। ल, एकचोटि हामी स्लाइडमा पनि हेरौँ है। एकचोटि हामी स्क्रिनमा हेरौँ है। हेर्नुहोस् त, छरछिमेक को हुनुहुँदो रहेछ? छरछिमेक भनेको यो चित्र हेर्नुहोस् त, के देख्नुभयो? यहाँ ओहो, कति रमाइलो भइरहेको छ कि? अनि यहाँ के भइरहेको छ? थाहै छैन। हामी बिस्तारै पत्ता लगाउँछौँ। हस्, पहिला हामी गीत गाउँ है त। कसलाई गीत गाउन मन छ? मलाई थाहा छ हजुरहरू सबैजनालाई गीत गाउन मन छ। अब सुरु गरौँ है त। पहिला गुरुआमालाई सुन्नुहोस् है। पहिला सुन्नुहोस् गुरुआमालाई, त्यसपछि हजुरहरूले म पछि गाउने। हस् ल। मेरो घर नजिकै छिमेकीको घर छ, हामीलाई दुःख पर्दा उनीहरूकै भर छ। घर आए छिमेकी सोध पुछ गरेर, स्वागत गर्छौँ पानी दिई नाता लाएर। हेर्नुहोस् त, अब स्क्रिनमा हेर्ने है एकचोटि। मेरो घर नजिकै छिमेकीको घर छ। चित्रमा पनि हेर्नुहोस् त, यतापट्टि एउटा घर छ, यतापट्टि अर्को घर छ। अघि मेरो घर नजिकै छिमेकीको घर छ। उहाँहरूको को हुनुहुँदो रहेछ? नानी बाबुहरूको छिमेकी। अघि त्यसैले त गीत छ नि, मेरो घर नजिकै छिमेकीको घर छ, हामीलाई दुःख पर्दा कस्तो दुःख पर्छ नि कहिलेकाहीँ। अघि कोही पनि हुँदैन साथमा। हामीलाई दुःख पर्दा उनीहरूकै भर छ। उहाँहरू छिमेकीहरूकै भर छ। घर आए छिमेकी, ल हेर्नुहोस् त, घर आउनु भएको छ नि छिमेकीहरू। घर आए छिमेकी सोध पुछ गरेर, सोधेर पुछेर के हो, किन आउनु भएको भनेर सोधेर, अघि स्वागत गरी पानी दिन्छु नाता लाएर। ल हेर्नुहोस् त, घरमा आउनुभएको छिमेकीलाई स्वागत गर्दै पानी दिएर सत्कार गर्ने र नाता लाएर आमा पानी पिउनुहोस् न भन्ने है। ल, अब एकचोटि फेरि म्यामले भन्नुहुन्छ है। मेरो घर नजिकै छिमेकीको घर छ, हामीलाई दुःख पर्दा उनीहरूकै भर छ। घर आए छिमेकी सोध पुछ गरेर, स्वागत गरी पानी दिन्छु नाता लाएर। अब लय हालेर गीत गाउँ है। ल, 1 2 3। मेरो घर नजिकै छिमेकीको घर छ, हामीलाई दुःख पर्दा उनीहरूकै भर छ। घर आए छिमेकी सोध पुछ गरेर, स्वागत गरी पानी दिन्छौँ नाता लाएर। ल, अब म आवाज मात्र दिन्छु, हजुरहरू गाउनुहोस् है। उनीहरूकै भर छ, सोध पुछ गरेर, स्वागत गरी दिन्छु नाता लाएर। अघि ल, एकदम राम्रो गर्नुभयो। सबैजनालाई धेरै धेरै धन्यवाद। हस् ल, आज त गुरुआमाले एउटा नयाँ कथा लिएर आउनु भएको छ नि। कसलाई सुन्न मन छ कथा? मैले लिएर आएकी छु रिमाको कथा। सुन्न मन छ है? सुरु गरौँ है त। एका देशमा रिमा भन्ने एकजना नानी हुनुहुन्थ्यो रे। अघि उहाँको नाम चाहिँ रिमा। म बोर्डमा टाँस्छु है। ल,
रिमा, उहाँको नाम चाहिँ रिमा हगी। रिमा गाउँमा बस्थिन् है, गाउँमा बस्थिन् रिमा। अनि रिमाको परिवारमा धेरैजना सदस्यहरू हुनुहुन्थ्यो र ठुलो परिवार थियो। तर एक दिन रिमाको बाबालाई कस्तो हतार भइरहेको थियो रे हगी। के गर्न हतार भएछ होला पत्ता लगाऊ है। पहिला हेर्नुहोस्, रिमाको बुवा हुनुहुन्छ उहाँ। पछाडि रिमा सानो हुँदाखेरि बाबाको ढाडमा बसेर खेलेको है। ल, रिमा हुनुहुन्थ्यो रे, रिमा गाउँमा बस्नुहुन्थ्यो रे। रिमाको बाबालाई चाहिँ एक दिन एकदम हतार भएछ रे। किन हतार भएछ त भन्दा उहाँ भान्सामा छिर्नु भएको थियो रे अघि। अनि उहाँलाई एकदमै चिया पिउन मन लागिरहेको थियो रे। हेर्नुहोस् न है, यो चाहिँ भान्सा उहाँहरूको है। ल, यहाँ गुरुआमाले भान्सा राख्नुभयो। ल, रिमाको बुबालाई चाहिँ त्यहाँ चिया बनाएर खान मन लागिसकेको थियो रे हगी। अनि हतार हतार रिमाको बुबा चाहिँ भान्साभित्र छिर्नु भएछ हगी। भान्साभित्र छिरेर यसो पानी हाल्नु भएछ है ताप्केमा चिया पकाउनको लागि। अनि चियापत्ती पनि हाल्नु भएछ हगी। उहाँले यहाँ चियापत्ती पनि भेट्नु भएछ। अनि यसो गएर खोज्दै जाँदाखेरि त चिनी त भेट्नु नै भएन छ रे हगी। चिनी छैन भनेर यता खोज्नु भएछ रे, उता खोज्नु भएछ रे। अनि यहाँ हेर्नुहोस् त, यो भाँडाकुँडा राखेको ठाउँ त्यहाँ पनि हेर्नु भएछ रे, तर चिनी त कहीँ पनि भेटिएन छ रे हगी। अनि रिमाले गएर बाबालाई सोध्नु भएछ रे, बुबा बुबा के भयो हजुरलाई, किन यसरी आत्तिनु भएको, के भेट्नु भएन हजुरले भान्सामा भन्दाखेरि बुबाले, नानु मलाई त कस्तो चिया खान मन लागिरहेको छ छोरी, अनि तिमीले चिनी देख्यौ भनेर भन्नुभएछ अघि। अनि रिमाले भनिछन्, नाइ बाबा मैले त देखिनँ, अब के गर्ने होला त भनेर बुबा र रिमा दुवैजनाले सोच्न थाल्नु भएछ है। अनि बाबाले भन्नुभएछ, ओहो यस्तो बेला त हामीलाई छिमेकी चाहिन्छ नि, अब तिमी गएर छिमेकी दिदीसँग पैँचो लिएर आऊ न भन्नु भइसकेपछि रिमा चाहिँ नजिकैको छिमेकी दिदीको घरमा जानु भएछ। हेर्नुहोस् त छिमेकी दिदी हगी, उहाँको घर चाहिँ उहाँहरूको घर नजिकै थियो रे हगी। हेर्नुहोस् त। अनि रिमाले बुबालाई, हस् बुबा म गएर दिदीसँग चिनी पैँचो मागेर लिएर हाल्छु नि भनेर कुदेर छिमेकी दिदीको घरमा जानु भएछ हगी। रिमाले छिमेकी दिदीलाई सुरुमा, नमस्ते दिदी, हजुरको हालखबर सन्चै छ दिदी, सन्चै छ भनेर सोध्नु भएछ। दिदीले पनि, बहिनी मलाई त सन्चै छ, अनि तिमीलाई कस्तो छ भनेर सोध्नु भएछ। रिमाले पनि, मलाई त सन्चै छ, तर हेर्नुहोस् न बुबाले चिया पकाउन थाल्नु भएको, तर घरमा त चिनी नै सकिएछ, मलाई थोरै चिनी पैँचो दिनुहोस् न है दिदी, म हजुरलाई अर्कोचोटि तिर्न आउँछु भनेर रिमाले दिदीलाई भनेपछि दिदीले, हस् भइहाल्छ नि, किन नहुनु, लौ चिनी भनेर चिनी दिनुभएछ हगी। रिमा खुसी हुँदै, धन्यवाद दिदी भनेर कुदेर गएर बाबाको छेउमा पुगेर, बाबा हेर्नुहोस् त मैले चिनी लिएर आएँ, दिदीले मलाई चिनी पैँचो दिनुभयो, ल अब हामी चिया बनाऊ अनि सँगै पियौँ है भनेपछि बाबा पनि खुसी भएर दुईजना मिलेर भान्सामा चिया पकाएर चिनी हालेर चिया पकाएर मिठोसँग पिउनु भएछ। तर अर्को दिन बाबा बजार जानु भएछ हगी। तर अर्को दिन बाबा बजार जानु भएछ हगी। बजारबाट बाबाले चिनी किनेर लिएर आउनु भएछ र चिनी घरमा ल्याइसकेपछि रिमालाई बाबाले, नानु छोरी अब त हामीले चिनी ल्यायौँ, तिमीले पैँचो गरेको दिदीलाई गएर त्यो चिनी फिर्ता गर न है भन्नुभएछ। हस् बाबा भनेर ज्ञानी रिमा छोरी चाहिँ चिनी लगेर दिदीकोमा गएर, नजिकै छिमेकी दिदीको घरमा गएर, नमस्ते दिदी, आज मैले हजुरलाई चिनी पैँचो लगेको चिनी तिर्न ल्याएकी छु, लिनुहोस् भनेर दिनुभएछ। दिदीले, धन्यवाद, यस्तै बेला छिमेकी काम लाग्ने हो, दुःख पर्दाखेरि हामी नजिकै बस्छौँ र एकअर्कालाई सहयोग गर्छौँ
धन्यवाद रिमा, तिमी कति ज्ञानी, तिमी कति राम्रो असल छिमेकी भन्नुभएछ। अनि रिमाले पनि धन्यवाद दिदी भनेर कुरुरुरुरुरु कुदेर आएर बाबासँग बस्नुभएछ। अघि कस्तो रमाइलो, आहा। अनि हजुरहरूको छिमेकी चाहिँ कस्तो हुनुहुन्छ नि? रिमाको छिमेकी दिदी त कस्तो ज्ञानी हुनुहुँदो रहेछ, असल हुनुहुँदो रहेछ। दुःख परेको बेला, चिनी नभएको बेला सहयोग गर्नुभएको रहेछ। अघि हजुरहरूको छिमेकी चाहिँ कस्तो हुनुहुन्छ नि? अनि छिमेकी चाहिँ कसलाई भन्दा रहेछन्? नजिकै घर भएको मानिसलाई, हाम्रो घर नजिकै भएको मानिसलाई। हामी अझै छिमेकीको बारेमा पढ्छौँ है, अनि पत्ता लगाउँछौँ छिमेकी भनेको को हो, छिमेकी कस्तो हुनुपर्छ, हामी छिमेकीसँग के गर्छौँ भन्ने कुरा। हस्, यो कथा चाहिँ हजुरहरूलाई कस्तो लाग्यो नि? मलाई त एकदमै मन पर्यो। यो कथाको शीर्षक थियो असल छिमेकी। ओहो, ल हेर्नुहोस् त, रिमाको छिमेकी दिदी त असल हुनुहुँदो रहेछ, असल छिमेकी। हगि ल, आशा छ हजुरहरू सबैलाई यो कथा मन पर्यो होला। हगि मलाई त एकदमै मन पर्यो है। ल, अब हामी जाउँ हाम्रो स्क्रिनमा, त्यहाँ पनि एउटा कथा छ, पढी हेरौँ है कस्तो कथा रहेछ। पढ्न पनि प्रयास गर्नुहोस् है त गुरुआमासँगै। ल हेर्नुहोस् त, यहाँ त चित्र पो रहेछ। के को चित्र रहेछ? के गर्दै हुनुहुन्छ होला? सोच्नुहोस् है, सोच्दै गर्नुहोस् है, कथा आउनै आँटिसक्यो। ल, यहाँ छ कथा। अब हामी पढौँ है कथा। ज्ञानु परिवारसँगै बस्छिन्। ल हेर्नुहोस् त, उहाँको नाम ज्ञानु हो कि उहाँको नाम ज्ञानु हो? अहिलेसम्म त थाहै छैन। पहिला कथा पढौँ है। ज्ञानु परिवारसँगै बस्छिन्। ज्ञानुका बुबा खाना बनाउन भान्सामा जानुभयो। ल हेर्नुहोस् त, हाम्रो कथा जस्तो जस्तै रहेछ नि। अघि चाहिँ रिमा हुनुहुन्थ्यो, रिमाको बुबा चाहिँ चिया पकाउन जानुभएको थियो। यहाँ चाहिँ ज्ञानु हुनुहुँदो रहेछ र ज्ञानुको बुबा चाहिँ खाना बनाउन भान्सामा जानुभएको रहेछ। अघि भान्सामा तेल सकिएको रहेछ। ओहो, बर्बाद भयो है। ज्ञानुले छिमेकीबाट तेल पैँचो ल्याइन्। ल हेर्नुहोस् त, तेल पैँचो ल्याइन् रे। अघि रिमाले के पैँचो लिनुभएको थियो? चिनी। अघि त्यसरी नै ज्ञानुले पनि तेल पैँचो लिइन्। अब ज्ञानु को हुनुहुँदो रहेछ? ल पत्ता लगाउनुहोस् त, पैँचो लिइराख्नु भएको को हुनुहुन्छ? उहाँ हो। उहाँले पैँचो लिइराख्नु भएको छ कि दिइराख्नु भएको छ? दिइराख्नु भएको छ। उहाँ चाहिँ ज्ञानु, जसले तेल पैँचो लिइराख्नु भएको छ। अघि त्यसपछि बुबाले तरकारी पकाउनु भयो। भोलिपल्ट बुबाले ज्ञानुलाई पैँचो ल्याएको तेल तिर्न पठाउनु भयो। ज्ञानुले छिमेकीलाई तेल दिन गइन्। यसरी नै ज्ञानुको छिमेकमा ऐँचो पैँचो चलिरहन्छ। छिमेकमा सरसहयोग गर्नु राम्रो चलन हो। ल हेर्नुहोस् त, अघिको कथा जस्तै कस्तो असल छिमेकी हुनुहुँदो रहेछ उहाँ दिदी पनि, हो कि होइन? अनि उहाँले तेल पैँचो लिएपछि तिर्नु पनि पर्ने रहेछ। हामीले छिमेकीसँग कुनै पनि चिज ऐँचो पैँचो गर्छौँ भने हामीले तिर्नु पनि पर्ने रहेछ। अघि ल हेर्नुहोस् त, अनि उहाँको ज्ञानुको छरछिमेकमा चाहिँ यस्तो ऐँचो पैँचो चलिरहन्छ अरे। यो त राम्रो चलन रहेछ, हामीले पनि गर्नुपर्ने रहेछ। कतिपय हजुरहरूको घरमा त गर्नु पनि हुन्छ होला। अघि घरमा तेल सकेछ, ला नुन सकेछ, ला अब त जान्छु म छिमेकीकोमा गएर पैँचो गरेर ल्याउँछु। अनि तिर्न चाहिँ सम्झिनुहुन्छ कि सम्झिनुहुन्न नि? सम्झिनुपर्छ। अघि ल, यो भयो कथा। अब एकचोटि म हजुरहरूलाई यो कथा पढ्न सिकाउँछु है। यो कथा चाहिँ हजुरहरूको पाठ्य पुस्तकमा पनि छ, हजुरहरू आफैले पढ्न पनि प्रयास गर्नुपर्छ। हस्, ल सुरु गरौँ है। ज्ञानु भन्नुहोस् परिवारसँगै बस्छिन्। ज्ञानुका बुबा खाना बनाउन भान्सामा जानुभयो। भान्सामा तेल सकिएको रहेछ। ज्ञानुले छिमेकीबाट तेल पैँचो ल्याइन्। त्यसपछि बुबाले तरकारी पकाउनु भयो। भोलिपल्ट बुबाले ज्ञानुलाई
पैँचो ल्याएको तेल तिर्न पठाउनु भयो। ज्ञानुले छिमेकीलाई तेल दिन गइन्। यसरी नै ज्ञानुको छिमेकमा ऐँचो पैँचो चलिरहन्छ। छिमेकमा सरसहयोग गर्नु राम्रो चलन हो। हगि ल हेर्नुहोस् त गुरुआमासँग अब के रहेछ यहाँ। ल भर्खरै पढेको कथा चाहिँ हजुरहरूले आफ्नो पाठ्य पुस्तकबाट पनि पढेर रमाइलो गर्नुहोस् हगि। ल यहाँ चाहिँ गुरुआमासँग केही शब्दहरू छन्। यो के शब्द होला? छिमेकी। हगि हाम्रो घर छेउमा बस्ने मानिसलाई के भनिँदो रहेछ? घर नजिकै बस्ने मानिसलाई छिमेकी। हगि ल पढ्नुहोस् एकचोटि हजुरहरूले, छिमेकी। हगि ओके ल अनि हामीले छिमेकीसँग कस्तो व्यवहार गर्नुपर्छ? राम्रो। हगि राम्रो असल व्यवहार गर्नुपर्छ। अनि हामीले छिमेकीलाई दुःख पर्दा के गर्नुपर्ने रहेछ? दुईटै कथाले हामीलाई सिकायो नि अघि। के गर्नुपर्ने रहेछ दुःख पर्दा? सहयोग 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 गर्नुपर्ने रहेछ। हगि र छिमेकी आउँदा हामी त खुर्र कुदेर घरको ढोका पछाडि लुकेर हेर्नुपर्छ। हगि हो होइन, त्यो त खराब बानी हो। छिमेकी आउँदा त नमस्ते अथवा हजुरको भाषामा कसरी अभिवादन गरिन्छ? सेवारो गरेर स्वागत छ हजुरहरूलाई हाम्रो घरमा, आउनुहोस् न, पानी पिउनुहोस् न भनेर भन्नुपर्छ। हगि हो कि होइन? अघि पनि हामीले कथामा अनि यहाँ सबै गीतमा हगि सिक्यौँ नि, गीतबाट थाहा पायौँ नि। स्वागत गर्नुपर्छ, पानी दिनुपर्छ, बस्नुहोस् भन्नुपर्छ, सत्कार गर्नुपर्छ। हगि ल स्वागत गर्नुपर्छ छिमेकीलाई। हगि अनि अर्को के पनि गर्नुपर्छ? आदर पनि गर्नुपर्छ। एक अर्कालाई छरछिमेकमा आदर गर्नुपर्छ। सबैले सबैलाई आदर गर्नुपर्छ र सबैजना खुसी खुसी बस्न सकिन्छ मिलेर छरछिमेकमा। हगि ल गुरुआमाले यो कार्डहरूलाई पनि यहाँ टाँस्दै हुनुहुन्छ। ल एकचोटि यो शब्द पढ्नुहोस् त सबैजनाले, छिमेकी। हगि छिमेकीसँग हामीले कस्तो व्यवहार गर्नुपर्छ? राम्रो। हगि ल अनि छिमेकीलाई हामीले के गर्नुपर्छ? सहयोग। छिमेकी आउँदा त हामी खुर्र कुदेर लुक्नुपर्छ। हगि होइन नि, स्वागत गर्नुपर्छ। हेर्नुहोस् हगि ल हामीले सँगसँगै हामीले छिमेकीलाई आदर पनि गर्नुपर्छ। हगि ल तर छिमेकी भनेको चाहिँ को रहेछ? हगि को रहेछ? गुरुआमाले के भन्नुभएको छ? आफ्नो घरको नजिकैको घरमा बस्ने मानिसहरूलाई छिमेकी भनिन्छ। हगि ल अब हेरौँ है त हामी स्लाइडमा। हस् यहाँ हेर्नुहोस् त हजुरहरूले चित्रमा के देख्नुभयो त? मलाई भन्नुहोस् न। नमस्ते गरिरहेको त मैले पनि देखेँ। अरू के गरिराख्नु भएको छ? ह्यान्डसेक गर्नुभएको छ है, हात मिलाउनु भएको छ, हो कि होइन? अनि यो चित्रमा चाहिँ के गरिराख्नु भएको छ? यसरी झुक्नु भएको छ। हगि अनि अन्तिम चित्रमा के भन्नुभएको छ? HI हाई भन्नुभएको छ। हेर्नुहोस् त कति थरी थरीका तरिका हुँदा रहेछन्। हगि हामीले अभिवादन गर्ने। हामीले नमस्ते पनि भन्न सक्दो रहेछौँ, हामीले हात मिलाउन पनि सक्दो रहेछौँ, हामीले आदरसँग टाउको निहुराएर पनि स्वागत गर्न सक्ने रहेछौँ। हगि अभिवादन गर्न सक्ने रहेछौँ। हगि अनि हाई पनि भन्न सक्दो रहेछौँ। हगि अनि हाम्रो देश नेपालमा चाहिँ हामी के गर्छौँ? धेरै जसो हामी नमस्ते गर्छौँ, हो कि होइन? तर हजुरहरूको छरछिमेकमा चाहिँ कसरी अभिवादन हुन्छ भन्नुहोस् त? ल धेरै तरिकाले हुन्छ। हगि यहाँ चाहिँ छरछिमेकमा कसरी अभिवादन हुँदैछ अरे? ल फेरि भन्नुहोस् त एकचोटि। नमस्ते गरेर अनि दोस्रो चित्रमा हात मिलाएर, तेस्रो चित्रमा टाउको झुकाएर र चौथो चित्रमा हाई गरेर। हगि धेरै प्रकारका तरिकाहरू हुँदा रहेछन् अभिवादन गर्ने, हो कि होइन? ल तपाईहरू चाहिँ छरछिमेकमा कसरी अभिवादन गर्नुहुन्छ? ल उठेर गर्नुहोस् त एकचोटि सबैजनाले है। ल अब हामी जाउँ अर्को स्लाइडमा। यहाँ हेर्नुहोस् त
फरक फरक जातिका अभिवादन गर्ने तरिका। हाम्रो देशमा त धेरैजना हामी छौँ, धेरै प्रकारको जात जातिहरू छौँ। कोही राई, कोही मगर, कोही ब्राह्मण, कोही क्षेत्री, हगि कोही थापा, हो कि होइन? ल यहाँ चाहिँ को हुनुहुँदो रहेछ पहिला हेरौँ है। उहाँ चाहिँ को हुनुहुन्छ होला? उहाँ चाहिँ लिम्बू जातिको नारी, केटी मान्छे। अघि उहाँले चाहिँ नमस्ते भन्नलाई उहाँहरूको भाषाबाट के भन्नुहुँदो रहेछ त? हेरौँ है, के भन्नुहुँदो रहेछ? सेवारो भन्नुहुँदो रहेछ। सेवारो भन्नुहुन्छ। अघि हामी चाहिँ नमस्ते भन्छौँ नेपालीबाट, लिम्बू भाषाबाट लिम्बू जातिका मानिसहरूले चाहिँ सेवारो भन्नुहुँदो रहेछ। ल उहाँ चाहिँ को जातिको हो? उहाँ चाहिँ कुन जातिको हुनुहुन्छ? उहाँहरू मगर जातिका मानिसहरू। उहाँहरूले चाहिँ के भन्नुहुँदो रहेछ? जोरले भन्नुहुँदो रहेछ। अघि जोरले भन्नुहुँदो रहेछ। हजुरहरूले चाहिँ के भन्नुहुन्छ है? भन्दै गर्नुहोस् है आफ्नो भाषाबाट। आफ्नो भाषाबाट आउँदैन भने आफूभन्दा ठुलोलाई सोधेर के भन्नुपर्छ बुबा, हामीले हाम्रो भाषाबाट नमस्तेलाई भनेर सोधेर भए पनि आउनुहोस् है। हस् ल अब यहाँ हेर्नुहोस् त, उहाँ कुन जातिको हुनुहुन्छ? नेवार जातिको। नेवार जातिले के भन्नुहुँदो रहेछ? जोजोलापा भन्नुहुँदो रहेछ। जोजोलापा भन्नुहुँदो रहेछ। अघि भन्नुहोस् त ल, एकचोटि सबै भन्नुहोस् त हजुरहरूले पनि। सेवारो, जोरले, जोजोलापा। हेर्नुहोस् त, लिम्बू जातिको सेवारो, मगर जातिको जोरले, नेवार जातिको जोजोलापा। उहाँ चाहिँ कुन जातिको हुनुहुँदो रहेछ? तामाङ जातिको। उहाँले चाहिँ लास्सो पनि भन्नुहुन्छ, फ्याफुल्ला पनि भन्नुहुन्छ। दुईटामा एउटा भन्नुहुन्छ। अघि लास्सो, फ्याफुल्ला। हजुरहरू चाहिँ कुन जातिको हुनुहुन्छ? अनि के भन्नुहुन्छ आफ्नो भाषामा नमस्तेलाई? ल है, पत्ता लगाउनुहोस्। यदि आउँछ भने भन्नुहोस्। हस् हेर्नुहोस् त, हाम्रो छरछिमेकमा धेरै प्रकारका, धेरै जात जातिका मानिसहरू हुनुहुँदो रहेछ र हामी सबैजना एकअर्कासँग मिलेर बस्दा रहेछौँ। हाम्रो भाषा फरक फरक रहेछ। नमस्ते भन्ने एउटा शब्द, अभिवादनको शब्दलाई पनि धेरै प्रकारले भन्नुहुँदो रहेछ अघि आफ्नो आफ्नो भाषामा। तर छरछिमेकमा सबैजना मिलेर बस्नुहुँदो रहेछ, हो कि होइन? बस्छौँ कि बस्दैनौँ हामी? बस्छौँ नि। अघि झगडा त गर्दैनौँ नि, अघि? ल अब यहाँ हेरौँ है के भइरहेको छ। हेर्नुहोस् त ल यो चित्रमा, उहाँहरू को हुनुहुन्छ होला? नजिकै नजिकै घर छ। उहाँको घर यो हो, उहाँको घर यो वालभन्दा यतापट्टि छ, यो पर्खालभन्दा यतापट्टि छ। अघि के गरिराख्नु भएको छ? के गरिराख्नु भएको छ? नमस्ते, छिमेकीलाई अभिवादन गरेको चित्र हो यो, नमस्ते भनेर। अघि अनि यहाँ चाहिँ के भइरहेको छ नि? गरिराख्नु भएको छ के नाच्नु भएको हो त यसरी? हो त होइन नि। उहाँहरूले त एकअर्काको हाल खबर सोध्नु भएको। हजुरलाई ठिकै छ दिदी भनेर नाता लाएर सोध्दै हुनुहुन्छ। दिदीले भन्दै हुनुहुन्छ म ठिकै छु बहिनी, मलाई आरामै छ भनेर भन्दै हुनुहुन्छ। अघि ल हेर्नुहोस् त, छिमेकीलाई हाल खबर सोधेको। छिमेकमा हामी के गर्दो रहेछौँ त? अभिवादन गर्दो रहेछौँ। उहाँहरूको भाषाबाट नमस्ते भन्नुहुँदो रहेछ, त्यसरी नमस्ते भनेर भनिराख्नु भएको छ। हेर्नुहोस् त, अनि हालखबर सोधिराख्नु भएको रहेछ। हजुरहरू चाहिँ आफ्नो छरछिमेकमा सोध्नुहुन्छ कि सोध्नुहुन्न? सोध्नुपर्छ। अघि मिलेर बस्नुपर्छ नि। यहाँ हेर्नुहोस् त ल, पहिलो चित्रमा के भइरहेको छ? म त मिठो मिठो खानेकुरा देख्दैछु नि यहाँ। के होला यो? आँप, फलफुल। अघि के गरिराख्नु भएको छ त? छिमेकीलाई फलफुल दिइराख्नु भएको छ। अघि बाँडी चुडी खानुपर्छ नि त, एक्लै खानु हुँदैन, एक्लै सबै लाउनु हुँदैन। सबैलाई बाँड्यो भने त्यो एकदम राम्रो असल बानी हुन्छ। अनि हामीले त्यस्तो गर्नु पनि पर्छ। हामीले गर्यौँ भने छिमेकीले पनि गर्नुहुन्छ, हो कि होइन? हामीले दियौँ भने छिमेकीले पनि दिनुहुन्छ, हो कि होइन? ल हेर्नुहोस्, उहाँ आन्टीलाई दिदी ल मेरो घरमा फलफुल आएको थियो, आँप आएको थियो तराईबाट, ल हजुरलाई मैले यो आँप चाहिँ हजुरलाई दिएँ है, खानुहोस् है भनेर दिइराख्नु भएको छ। उहाँ पनि खुसी भएर लिइराख्नु भएको छ। अघि यहाँ हेर्नुहोस् त ल, यहाँ चाहिँ के भइरहेको छ? कचौरामा के रहेछ? यहाँ चाहिँ छिमेकीसँग चिनी पैँचो मागिराख्नु भएको रहेछ। उहाँसँग चिनी पैँचो मागिराख्नु भएको रहेछ। अघिको हाम्रो रिमाको कथा जस्तै। अघि उहाँ पनि खराब छिमेकी हुनुहुँदो रहेछ। अघि
होइन, उहाँ त असल छिमेकी हुनुहुन्छ रहेछ नि यी। उहाँलाई पनि अप्ठ्यारो परेको बेला चिनी पैँचो मागिराख्नु भएको रहेछ र उहाँले चिनी दिएर सहयोग गरिराख्नु भएको रहेछ अघि। अब यहाँ हेरौँ त, पहिलो चित्रमा छिमेकी डाक्टर दाइको सहयोग लिएको। हाम्रो छरछिमेकमा त धेरै प्रकारका मानिसहरू हुन्छन् नि अघि। कोही डाक्टर हुनुहुन्छ, कोही पाइलट हुनुहुन्छ, कोही शिक्षक हुनुहुन्छ। हामीले अघिल्लो पाठमा पनि हाम्रो यो छरछिमेकमा भएका सबै मानिसका बारेमा पढेका थियौँ अघि। त्यस्तै हाम्रो छरछिमेकमा भएको कोही डाक्टर, कोही पाइलट, कोही ड्राइभर, जोसँग पनि हामीले सहयोग माग्न सक्छौँ। त्यसरी नै यहाँ पनि भाइलाई जचाउन, छोरालाई जचाउन आमा डाक्टर दाइको सहयोग लिनुभएको छ अघि। आमाले डाक्टर दाइको सहयोग लिनुभएको छ, हो कि होइन? हजुरहरूको छरछिमेकमा चाहिँ कस्ता कस्ता मानिसहरू हुनुहुन्छ? के काम गर्नुहुन्छ उहाँहरूले? डाक्टर हुनुहुन्छ, पाइलट हुनुहुन्छ, अरू किसान हुनुहुन्छ। किसानसँग हामी बिउ माग्न सक्छौँ। कहिलेकाहीँ हाम्रो घरमा बिउ नै हुँदैन अघि रोपाइँ गर्नका लागि, अनि त्यति बेला हामी कोही किसान काकासँग, काकीसँग हामी गएर माग्न सक्छौँ नि पैँचो अघि, अर्कोचोटि दिने गरेर अघि। ल यहाँ हेर्नुहोस् त, यहाँ पनि ज्ञानुकै चित्र रहेछ, पैँचो लिएको अघि। ल यसरी नै यो चित्रमा के देख्नुभयो त? फुलको बिरुवा दिएको। भर्खरै गुरुआमाले भन्नुभयो नि, कोही किसान हुनुहुन्छ, बिरुवाहरू अनि बिउहरू हामी माग्न सक्छौँ पैँचो तर तिर्ने गरेर अघि। ल हेर्नुहोस् त, उहाँहरू पनि कति खुसी, हो कि होइन? झगडा गरिराख्नु भएको छ त? छैन नि अघि, बिरुवाको फुल दिइराख्नु भएको छ। अनि यहाँ पैसा पैँचो दिइराख्नु भएको छ। हामीलाई अर्को नभई नहुने कुरा पैसा पनि हो। कहिलेकाहीँ परिवारमा कस्तो आपत पर्छ, कोही बिरामी भइहाल्छ, त्यति बेला पैसा नै हुँदैन जचाउन जान। त्यति बेला पनि हामी कसलाई सहयोग माग्छौँ? छिमेकीलाई। हेर्नुहोस् त, नजिकै बस्ने, घर नजिक हुने मानिसहरूलाई छिमेकी भन्दो रहेछ। र यहाँ चाहिँ उहाँसँग पैसा भएकाले उहाँलाई पैसा पैँचो दिँदै हुनुहुन्छ। अनि यो पैँचो लिएको चिज चाहिँ हामीले तिर्नुपर्छ कि पर्दैन अरे? तिर्नुपर्छ। हामीले पैँचो लिएको चिज त तिर्नुपर्छ नि, त्यो त सापट्टि लिएको हो नि हामीले अघि। फेरि हामीले तिरेनौँ भने त अर्कोचोटिदेखि त छिमेकीले हामीलाई सहयोगै गर्नुहुन्न अघि। त्यसैले सहयोग दिनु पनि पर्छ र सहयोग लिनु पनि पर्छ र मिलेर छरछिमेकमा असल छिमेकी भएर बस्नुपर्छ। हस्, ल यहाँ हेर्नुहोस् न त, के भइरहेको छ? ओहो, उहाँ दिदी त लड्नु भएछ अनि रुखको यो काठले चाहिँ थिचिरहेको रहेछ है। हेर्नुहोस् त, विपद भइरहेको रहेछ, विपद परिरहेको रहेछ। यस्तो विपदको बेलामा पनि एकअर्कालाई सहयोग गर्नुपर्छ। कहिलेकाहीँ हाम्रो घर वरिपरि छिमेकीमा र हाम्रो गाउँठाउँमा पहिरो जान्छ अघि, अनि चट्याङ पर्छ, धेरै खालका प्रकोपहरू आउँछन्। त्यस्तो बेला पनि हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ। यहाँ पनि त्यस्तै परेर दिदी लड्नु भएछ र यो यो काठले उहाँलाई थिचेछ अघि। त्यसैले उहाँ चाहिँ सहयोग कराउँदै हुनुहुन्थ्यो र उहाँहरू गएर सबैले सहयोग गर्नुभएछ। ल यहाँ हेरौँ त, ल यो चित्रमा यो हेर्नुहोस् त, अघि पहिला देखाएको चित्र फोटो जस्तै यहाँ बार रहेछ। यतापट्टि चाहिँ उहाँको घर रहेछ, उतापट्टि चाहिँ उहाँको घर अघि। छिमेकी हुनुहुँदो रहेछ। के गरिराख्नु भएको छ? कुराकानी गर्दै हुनुहुन्छ। हजुरहरू पनि छिमेकीहरूसँग कुराकानी गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुपर्छ नि। कुराकानी गर्दा हाम्रो टोलमा के भइरहेको छ, हाम्रो गाउँमा के काम गर्दा राम्रो हुन्छ, यस्तो कुराहरू गर्नुपर्छ अघि। ल यहाँ हेर्नुहोस् त, अब के भइरहेको छ? खेलिराख्नु भएको छ। हजुरहरू जस्तै भाइ बहिनीहरू जस्तै दुईजना साथी अघि आफ्नो छिमेकीलाई बोलाएर आऊ बाबु हामी खेलौँ भनेर खेल्दै हुनुहुन्छ। हजुरहरू चाहिँ मिलेर खेल्नुहुन्छ कि खेल्नुहुन्न नि? कि झगडा गरेर खेल्नुहुन्छ छिमेकीसँग? झगडा गर्नु हुँदैन, मिलेर खेल्नुपर्छ यसरी नै अघि। त्यसैले त असल छिमेकी भइन्छ नि, हो कि होइन? यहाँ चाहिँ के भइरहेको छ? छिमेकीलाई उहाँहरूले खाना खान बोलाउनु भएको अघि। ल हेर्नुहोस् त, अनि खाना खान जाँदा हामी खाली हात जानु हुने रहेछ त? हुँदैन रहेछ। यहाँ हेर्नुहोस् त, केही हातको सगुन लगेर जानुभएको छ। केही खानेकुराहरू उहाँहरूलाई उपहार तरिकाले लगेर जानुभएको छ, हो कि होइन?
हामी पनि आफ्नो छरछिमेकमा भएका मानिसहरूलाई परिवारलाई आज हाम्रो घरमा खाना खान आउनुहोस् न है भनेर कहिलेकाहीँ बोलाउनुपर्छ। अनि आफूलाई पनि बोलाउनुहुन्छ उहाँहरूले, अनि आफू पनि उहाँहरूको घर जानुपर्छ, तर खाली हात जानु हुँदैन। अघि हातको शोभा लानुपर्छ, फलफुल अथवा आफ्नो घरमा भएको खानेकुरा केही लगेर जानुपर्छ र यसरी छिमेकीहरू छिमेकीसँग मिलेर बस्नुपर्छ। अनि यो चाहिँ के रहेछ, यो चाहिँ छरछिमेकमा गर्नै नहुने कार्यहरू। हगि छरछिमेकमा यस्तो काम गर्यो भने त खराब छिमेकी हुन्छ। यहाँ के भइरहेको छ हेर्नुहोस् त, बिचरा उहाँ सुतिराख्नु भएको छ है छिमेकी। हगि रातिको बेला छ, उहाँ कानमा थुनेर सुतिराख्नु भएको छ, उहाँहरू माथिको कोठामा उफ्री उफ्री नाचिराख्नु भएको छ। यस्तो गर्यो भने त हामीलाई डिस्टर्ब हुन्छ कि हुँदैन? हुन्छ नि। अघि उहाँलाई पनि भोलि बिहानै उठेर स्कुल जानुपर्ने होला, पढ्न पर्ने होला दिनभरि, तर यसरी हल्ला गरिदियो भने त डिस्टर्ब हुन्छ, सुत्न सकिँदैन। त्यसैले यो काम चाहिँ, यस्तो काम चाहिँ हामी कसैले पनि छरछिमेकमा गर्नु हुँदैन। हेर्नुहोस् त, रातमा धेरै हल्ला गरेर नाचेको, कति गाह्रो भयो उहाँलाई सुत्न। के यो असल छिमेकीले गर्ने काम हो त? होइन नि। अघि ल यहाँ हेर्नुहोस् त, बाफ रे बाफ के भइरहेको छ। ओहो, यो वाल छ है, यहाँ पर्खाल छ, उहाँको घर यतापट्टि छ, उहाँको घर यतापट्टि, भनेपछि उहाँहरू को हुनुहुन्छ? छिमेकी। हेर्नुहोस् त, उहाँ त रुखमा झुन्डिराख्नु भएको छ, उहाँले के करौती लिएर के गर्न आँटिराख्नु भएको छ। अब मलाई त डर लाग्यो। हजुरहरूलाई डर लाग्यो कि लागेन? हेर्नुहोस् त, झगडा गर्दै हुनुहुन्छ। के यो राम्रो हो त? होइन नि। झगडा गरेको गर्नै नहुने काम। अघि खराब छिमेकीको काम हो यो त, असल छिमेकीको होइन। ल, यो चाहिँ गर्नै नहुने काम। अघि यहाँ चाहिँ बाफ्रे झगडा गरेर उहाँहरूको हेर्नुहोस् त, पेट डग कुकुर, पालेको कुकुर पनि एकअर्कासँग झगडा गर्दै हुनुहुन्छ। कस्तो नराम्रो। अघि एकअर्कासँग औँला देखाएर तिमीले मलाई यस्तो भन्यौ भनेर झगडा गर्दै हुनुहुन्छ। र उहाँहरू कहाँ हुनुहुन्छ त? प्रहरी चौकीमा हुनुहुन्छ। झगडा गर्दा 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 गरेर प्रहरी नै आएर प्रहरीले समातेर प्रहरी चौकीमा लगेर राख्नु हुँदाखेरि पनि झगडा गरिराख्नु भएको छ। के यो असल छिमेकीको काम हो त? होइन नि। यो त खराब छिमेकी हो र यस्तो काम हामीले गर्नु हुँदैन। झगडा गरेर प्रहरी चौकी पुगेको, बाफ्रे। हगि ल यहाँ हेर्नुहोस् त, के भइरहेछ। ओहो, गिटार बजाइराख्नु भएको छ रातिको समयमा। उहाँ बिचारा टिभी हेर्न बसिराख्नु भएको छ, उहाँले गिटार बजाइदिएर एकदमै आवाज ठुलो गरिदिइराख्नु भएको छ र उहाँले के गरिराख्नु भएको छ? कान छोपिराख्नु भएको छ। के यस्तो गर्न हुन्छ त? यो त असल छिमेकीको बानी हो नि। अघि होइन, यो त खराब छिमेकीको बानी हो है, यस्तो गर्नु हुँदैन। ल हेर्नुहोस्, यो पनि खराब, यो पनि खराब, दुइटै खराब। रातमा चर्को आवाज निकालेको। रातमा चर्को आवाज निकाल्यो भने कोही सुत्न सक्छ त? सक्दैन। ल, अब राम्रो र असल छिमेकीहरूलाई हामी यहाँ खुसी भएको ठाउँमा र खराब छिमेकीलाई हामी यहाँ दुखी भएको ठाउँमा लगाउँ है। यहाँ हेर्नुहोस् त, ल उहाँहरू नाचिराख्नु भएको छ, उहाँहरू नमस्ते गरिराख्नु भएको छ, उहाँहरू झगडा गरिराख्नु भएको छ, उहाँहरू ऐँचो पैँचो गरिराख्नु भएको छ। ठिक, उहाँहरू विपदको समयमा सहयोग गरिराख्नु भएको छ। अनि उहाँहरू नि, उहाँहरूको त कुकुर पनि झगडा गरिरहेको छ। अघि कस्तो बदमास, प्रहरी चौकी पुग्नु भएको छ झगडा गरेर। ल, अब हामी लगाउँ है असल छिमेकीलाई यता। यो के रहेछ त? खराब छिमेकी, त्यही भएर यता। अब उहाँहरू असल कि खराब भन्नुहोस् त ल मलाई? खराब। अघि होइन, असल छिमेकी। ल कता लगाउँ अब? हामी यहाँ लगाउँ? होइन नि, हामी यहाँ लाग्छौँ। अघि उहाँहरू चाहिँ नि खराब कि असल छिमेकी? के गरिराख्नु भएको छ पहिला मलाई त्यो भन्नुहोस् त? झगडा। उहाँहरूलाई लगाउँ हामी स्याड फेस, दुःखी। यस्तो भयो भने त हामी सबैजना दुःखी हुन्छौँ। छिमेकमा यस्तो मान्छे हुनु हुँदैन। त्यसैले हामी आफू नै ज्ञानी बन्न प्रयास गर्नुपर्छ। अघि असल भन्न, ऐँचो पैँचो गरेको ठिक, राम्रो। ल, अब हेर्नुहोस् त, यहाँ विपदको बेलामा सहयोग गरिराख्नु भएको छ। ठिक कि बेठिक? असल छिमेकी कि खराब छिमेकी? असल छिमेकी। अघि ल लगाउँ है त हामी खुसी। असल छिमेकी भएपछि हामी खुसी हुन्छौँ।
अनि उहाँहरू चाहिँ कस्तो छिमेकी नि? खराब छिमेकी। हेर्नुहोस् त, हजुरहरू चाहिँ के गर्नुहुन्छ नि? हजुरहरू चाहिँ यो कुन चाहिँमा पर्नुभयो भनेर उहाँले सोधिराख्नु भएको छ। असल छिमेकीमा पर्नुभयो कि खराब छिमेकीमा? सोच्नुहोस् है। ल, अब हामी हेरौँ यो चित्रमा आफ्नो नजिकैको घरमा बस्ने मानिसलाई हजुरहरूले के भन्नुहुन्छ? ल भन्नुहोस् त। यहाँ उहाँहरूको घर यहाँ छ अनि उहाँहरूको घर यो हो। अब उहाँहरूले एकअर्कालाई के भन्नुहुन्छ रे? छिमेकी। ठिक भन्नुभयो। अनि छिमेकीसँग हामीले कस्तो व्यवहार गर्नुपर्छ रे? अघि हामीले धेरैवटा चित्रहरू हेऱ्यौँ नि है। कस्तो व्यवहार गर्नुपर्छ रे? राति एकदम नाचेर उफ्रिदिनुपर्छ अघि, ठुलो आवाज गरेर, हो? होइन नि, हामीले त असल व्यवहार गर्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ, डिस्टर्ब गर्नु हुँदैन, मिलेर बस्नुपर्छ। अनि ऐँचो पैँचो पनि गर्नुपर्छ, तर तिर्न चाहिँ बिर्सन हुँदैन अघि। ल, अब सुख दुःख परेको बेला छिमेकीले के गर्छन्? छिमेकीले के गर्छन्? झगडा गर्न आउँछन् अघि, होइन नि? छिमेकीले त सहयोग गर्छन्, हो कि होइन? ल हेर्नुहोस् त, छिमेकी आफ्नो नजिकैको घरमा बस्ने मान्छेलाई हामी छिमेकी भन्छौँ। अनि छिमेकीसँग कस्तो व्यवहार गर्नुपर्छ रे? राम्रो व्यवहार गर्नुपर्छ। सुख दुःख परेको बेला छिमेकीले के गर्छन्? सहयोग गर्छन्। ठिक भन्नुभयो। यहाँ गुरुआमाले बोर्डमा पनि टाँस्नु भएको छ। हेर्नुहोस् त एकचोटि। हाम्रो घर नजिकै बस्ने, हाम्रो घर नजिक अर्को घर हुन्छ, त्यो घरमा बस्ने मानिसलाई हामी के भन्छौँ रे? छिमेकी। छिमेकीसँग कस्तो व्यवहार गर्नुपर्छ? राम्रो अघि। अनि हामीले छिमेकीलाई के गर्नुपर्छ? सहयोग गर्नुपर्छ, आदर गर्नुपर्छ, भागेर ढोका पछाडि लुक्नुपर्छ अघि, होइन नि? स्वागत गर्नुपर्छ, सत्कार गर्नुपर्छ, केही खुवाएर पठाउनुपर्छ छिमेकी आएपछि अघि। ल, अब हेरौँ हामी स्क्रिनमा है। हेर्नुहोस् त, खाली ठाउँ भर्नुहोस्। अब पढौँ है। हाम्रो घर नजिक ड्यासको घर छ। छिमेकीको घर छ कि पराईको घर छ? कसको घर हुन्छ हाम्रो घर नजिक? पराईको घर है। यसलाई हामी यता लगाउँ है, हुन्छ? हुँदैन। हाम्रो घर नजिक छिमेकीको घर छ, छिमेकीलाई नै यता लगाउँ है। छिमेकीको घर छ, यो डिकोलाई यहाँ जोड्न नबिर्सिनुहोस् है। ल, आ नम्बर हेरौँ त। छिमेकीलाई ड्यास गर्नुपर्छ, आदर गर्नुपर्छ कि गाली गर्नुपर्छ? गाली गर्नुपर्छ भनेर अघि रिसाउनुपर्छ छिमेकीसँग हामी, होइन? छिमेकीलाई त हामी आदर गर्नुपर्छ हामीले। ल हेर्नुहोस् त, छिमेकीलाई आदर गर्नुपर्छ। छिमेकमा ड्यास गर्नुपर्छ, सहयोग गर्नुपर्छ कि झगडा गर्नुपर्छ? सहयोग गर्नुपर्छ। घरमा आएका पाहुनालाई ड्यास गर्नुपर्छ, ढोका पछाडि गएर लुक्नुपर्छ, व्यवस्था गर्नुपर्छ अघि, होइन नि? गुरुआमाले कतिचोटि भन्नुभएको छ, घरमा पाहुना आउँदा, छिमेकीहरू आउँदा स्वागत गर्नुपर्छ र सत्कार पनि गर्नुपर्छ। केही खानेकुरा छैन भने पानी मात्र पिउनको लागि पनि सोध्नुपर्छ। हस्? ल, अब यहाँ हेर्नुहोस् त के भइरहेको छ। छर छिमेकमा सबै भाइ बहिनीहरूले एकअर्कासँग मनाउँदै हुनुहुन्छ। के मनाउँदै हुनुहुन्छ? जन्मोत्सव मनाउँदै हुनुहुन्छ अघि। ल हेर्नुहोस् त, खाँदै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ, कति रमाइलो। हजुरहरूको पनि छर छिमेकमा हजुरहरूले के काम गर्नुहुन्छ त? ल मलाई सुनाउनुहोस् त। सहयोग माग्नुहुन्छ, स्वागत गर्नुहुन्छ, यसरी जन्मोत्सव मनाउनुहुन्छ, कसैको बिहा व्रतबन्ध हुँदाखेरि जानुहुन्छ अघि। ल, यस्तो बेलामा हजुरहरूले गीत गाएर नाच्नुहुन्छ कि नाच्नुहुन्न? नाच्नुहुन्छ नि अघि। ल, गुरुआमाले पनि एउटा गीत सिकाउनुहुन्छ है त। नाच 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 यो राम्रो दिन, राम्रोसँग नाच, राम्रोसँग नाच, राम्रोसँग नाच यो राम्रो दिन अघि। एकचोटि फेरि हस्। नाच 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 यो राम्रो दिन, नाच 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 यो राम्रो दिन अघि। हजुरहरू पनि भन्नुहोस् त। ल एकचोटि सबैले सँगै गाउने है त। नाच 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 यो राम्रो दिन, राम्रोसँग नाच, राम्रोसँग नाच,
राम्रोसँग नाच यो राम्रो दिन। ल यस्तै गीत गाएर हजुरहरू पनि छिमेकमा मिलेर एकअर्कालाई सहयोग गरेर अनि खुसी भएर बस्नुहोस्, तर पैँचो लिएको कुरालाई तिर्न चाहिँ नबिर्सिनुहोस् है। ल धन्यवाद, आजको लागि धन्यवाद।